नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, नेपालको पुँजी बजार पछिल्लो समय अस्थिर देखिएको छ। विशेष गरी नयाँ र साना लगानीकर्ता बढी आत्तिएका छन्। अब के हुने हो भन्ने अन्योलता पनि उनीहरूमा बढेको छ। यस्तो अवस्थामा पुँजी बजारमा लगानी गर्ने उपयुक्त समय कहिले हो, मर्चेन्ट ब्याङ्कको काम के हो, क्यापिटलहरूले लगानीकर्ताहरूलाई नाफा कतिको दिन सकेको छन्, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि कार्यक्रम बुल्स एन्ड बियर्सको आजको कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ प्रभु क्यापिटलमा चिफ अपरेटिङ अफिसरको रूपमा कार्यरत कृष्ण गिरी हुनुहुन्छ। त्यसैगरी उहाँ कमोडिटी विज्ञ पनि हुनुहुन्छ भने शेयर विज्ञ समेत हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कृष्ण सर, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। धन्यवाद। कृष्ण सर, विशेष गरेर यहाँ प्रभु क्यापिटलसँग आबद्ध हुनुहुन्छ। यो मर्चेन्ट ब्याङ्क भनेको के हो? मर्चेन्ट ब्याङ्करका कामहरू, कर्तव्यहरू के रहेका छन्? मर्चेन्ट ब्याङ्क अब हामीले ट्रेडिसनल रूपमा भन्नुपर्दाखेरि विशेष गरी धितोपत्र बिक्री अथवा निष्कासन प्रबन्ध गर्ने, बिक्रीकर्ताको भूमिका निर्वाह गर्ने, त्यसै गरी यो बिक्री गर्ने क्रममा अन्डरराइटिङ प्रत्याभूतिकर्ताको काम गर्ने, त्यसै गरी यसरी निष्कासन भएर आएका सेयरहरूको चाहिँ सेयर रजिस्ट्रारको काम गर्ने, यो तीनटा विशेष गरी यो कामहरूलाई चाहिँ हामीले मर्चेन्ट ब्याङ्किङ भनेर बुझ्दै आइराखेका छौँ। र त्यो चाहिँ बिस्तारै अब यो तीनटा सँगसँगै अन्य धेरैवटा कामहरू छ अहिले मर्चेन्ट ब्याङ्करहरूलाई थपिएको छ। त्यही भएर अहिले मर्चेन्ट ब्याङ्कर भन्दा पनि विशेष गरी यसलाई चाहिँ अर्को नयाँ भाषामा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर पनि भनेर चाहिँ हिजोआज मर्चेन्ट ब्याङ्करहरूलाई चिनिन्छ। अब मर्चेन्ट ब्याङ्किङ को चाहिँ टिपिकल स्वरूप भन्नुपर्दाखेरि अब आइपिओ निष्कासन, त्यसै गरी अन्डरराइटिङ र आरटिए आरटिएसको काम गर्ने भन्ने कुराहरूलाई हामी बुझ्छौँ हैन। यसले यो चाहिँ अब त्यो गर्ने क्रममा नै यसले सेयर निष्कासन गर्ने क्रममा आवश्यक विवरणपत्र बनाउने हैन, कम्पनीसँग चाहिँ विभिन्न खालका परामर्शहरू छलफलहरू गरेर कम्पनीको चाहिँ प्रस्पेक्टसहरू तयार गर्ने, त्यस पछाडि त्यसलाई चाहिँ बिक्री लिएर आउने हैन, आवश्यक मार्केटिङ गर्नुपर्ने छ मार्केटिङ गर्ने, नियामक निकायसँग सहकार्य गर्ने लगायतका कामहरू गर्दछ। र अहिले चाहिँ त्यो अलिकति दायरा फराकिलो भएर हामीले एज अ इन्भेस्टमेन्ट ब्याङ्कर भन्दै गर्दाखेरि हामी चाहिँ फन्ड म्यानेजमेन्ट पनि काम गर्छौँ। फन्ड म्यानेजमेन्टको काम भनेको चाहिँ विशेष गरी म्युचुअल फन्ड सामूहिक लगानी योजना हामीले चाहिँ व्यवस्थापन गर्ने गर्छौँ। त्यसबाहेक पनि हामी लगानी व्यवस्थापन सेवा पनि प्रदान गर्छौँ। र त्यो सँगसँगै हामीले फन्ड रेजिङको पार्टहरूमा अब डेब्ट फन्डको इन्स्ट्रुमेन्टहरू हुन सक्छन् हैन, इक्विटी त अघि हामीले कुरा गरिहाल्यौँ, आइपिओ निष्कासन गर्छौँ, एफपिओ निष्कासन गर्छौँ, हकप्रत निष्कासन व्यवस्थापन गर्छौँ हैन, यी लगायतका कामहरू गर्छौँ। यसबाहेक पनि अब थप नयाँ कामहरू कर्पोरेट एडभाइजरी संस्थागत परामर्शदाताको रूपमा पनि हामीले काम गर्ने वातावरण तयार भएर गइराखेको छ। सँगसँगै अहिले अब यो विशिष्टीकृत लगानी कोष भन्छ, यो पनि फन्ड म्यानेजमेन्ट अन्तर्गतै आउँछ। यसको पनि थप लाइसेन्सहरू चाहिँ दिने प्रक्रियामा नेपाल धितोपत्र बोर्ड अगाडि छ र केहीले चाहिँ त्यो लाइसेन्स लिएर काम अगाडि बढाउने प्रक्रियाहरूमा लागिराखेका छन्। त्यही भएर आजको दिनमा चाहिँ अब जुन हामीले हिजोका दिनहरूमा मर्चेन्ट ब्याङ्कर भनेर चिन्दै आइरहेका थियौँ, सुन्दै आइरहेका थियौँ, त्यो चाहिँ बिस्तारै परिमार्जन भएर अब चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कर भनेर जसले चाहिँ विशेष गरी लगानी हैन, त्यसै गरी वित्तीय औजारहरूको विकास र त्यसको चाहिँ भनौँ न निष्कासन त्यसको व्यवस्थापन गर्ने कामहरू यसले गर्दछन्। लगानीकर्ताहरूसँग यसको प्रत्यक्ष सम्बन्ध चाहिँ कसरी हुन्छ? यसको प्रत्यक्ष सम्बन्ध अब जुन हिसाबले हामीले नेपाल धितोपत्र बोर्ड अन्तर्गत रहेका धितोपत्र व्यवसायीहरू विशेष गरी दलाल व्यवसायीहरूसँग जुन तरिकाले इन्टरेक्सन हुन्छ त्यही प्रकारको इन्टरेक्सन अलिकति कम हुन्छ हामीसँग। विशेष गरी इन्टरेक्सन हुने ठाउँहरू भनेको चाहिँ एउटा लगानी व्यवस्थापन सेवा हुन्छ, जहाँ चाहिँ लगानीकर्ताहरूको प्रत्यक्ष हामीसँग पहुँच हुन्छ। त्यसै गरी अब अहिले हामीले चाहिँ डिपी सर्भिस पनि हामीले मर्चेन्ट ब्याङ्किङ अन्तर्गतै थपेका छौँ। यो चाहिँ डिपोजिटरी पार्टिसिपेन्ट सर्भिस, जहाँ चाहिँ लगानीकर्ताहरू निक्षेप आफ्नो धितोपत्र निक्षेपका लागि हितग्राही खाता खोल्न हामी कहाँ आउनुहुन्छ, योबाट पनि हामी लगानीकर्ताहरूसँग प्रत्यक्ष इन्टरेक्सनमा हुन्छौँ। अब यसबाहेक पनि हामी चाहिँ धितोपत्र निष्कासन तथा बिक्री गर्ने क्रममा यो निष्कासनमा जसले सहभागी हुनुहुन्छ उहाँहरूसँग पनि हामीले चाहिँ भनौँ न विभिन्न माध्यमबाट एउटा इन्टरेक्सन गर्ने चाहिँ भनौँ न एउटा बाटो एउटा माहौल चाहिँ बनिराखेको हुन्छ। तर यसमा अन्य दुईवटा सेवा जस्तो प्रत्यक्ष हामीले इन्टरेक्सनै गर्ने खालको चाहिँ अवस्थाहरू हुँदैन। विशेष गरी यी तीनटा सेवाहरू जहाँ चाहिँ हामी लगानीकर्ताहरूसँग प्रत्यक्ष इन्टरेक्सनमा हुन्छौँ। त्यो बाहेक पनि अब हामीले संस्थागत परामर्शदाताको रूपमा काम गर्दाखेरि पनि भोलिका दिनमा हामी एउटा इन्टरेक्सनमा हुन्छौँ। लगानीकर्ताहरूको आवश्यकता अनुसार उहाँहरूको चाहिँ
कस्तो खालको सेवा उहाँहरूलाई आवश्यक हो त्यो खालको त्यो निड पहिचान गर्न आवश्यकता पहिचान गर्नलाई पनि हामीले चाहिँ इन्ट्रेक्सन गर्नुपर्ने हुन्छ। यस्ता कामहरू चाहिँ हामी लगानीकर्ताहरूसँग प्रत्यक्ष उहाँहरूसँगै रहेर उहाँहरूकै आसपासमा उहाँहरूसँगै बसेर चाहिँ हामीले भन्नु यसलाई टुङ्ग्याउनु पर्ने खालका कामहरू हुन्। योभन्दा बाहेक अरू पनि लगानीकर्ताहरूसँगै हुन्छन्, तर त्यो चाहिँ विभिन्न माध्यमबाट, जस्तो म्युचुअल फन्डमा आउनुहुने लगानीकर्ताहरूलाई हामीले चाहिँ फन्ड म्यानेजमेन्ट गरेर होइन उहाँहरूको चाहिँ जुन लगानीको एउटा उद्देश्य छ त्यसलाई हामीले प्राप्तिमा सघाउ पुर्याइराखेका हुन्छौँ होइन। त्यसबाहेक पनि अब अन्य विभिन्न क्षेत्रहरू जस्तो अब तपाईँलाई भोलिका दिनमा यो स्पेसलाइज इन्भेस्टमेन्ट फन्ड विशेषीकृत लगानी कोष यसको माध्यमबाट हामी चाहिँ लगानीकर्ताहरू समक्ष अब इन्फर्मल्ली एउटा इन्टरेक्सनमा हुन सक्छौँ होइन। त्यसबाहेक हामीले चाहिँ अन्डरराइटिङ अथवा आरटिए आरटिएस गर्दाखेरि पनि भन्नु अब त्यो अन्तर्गत जस्तो लगानीकर्ताहरूको चाहिँ विभिन्न खालका अब यो कहिले डिभिडेन्ड आउने अथवा खातामा कहिले चाहिँ हामीले क्रेडिट गरिदिने होइन, उहाँहरूले चाहिँ कहिले त्यो डिभिडेन्ड अन्तर्गतका अब नगद अथवा सेयरहरू चाहिँ आफ्नो खातामा प्राप्त गर्ने त्यस्ता खालका समस्याहरू छन् भने उहाँहरूले चाहिँ सिधै हामी समक्ष आउने। त्यो बाहेक पनि अब डिपी अन्तर्गत चाहिँ अब आफूसँग रहेका सेयर प्रमाणपत्रहरूलाई फेरि पनि डिमान्डमा राख्नको लागि हामी समक्षै उहाँहरू आउनुपर्ने यस्ता खालका गतिविधिहरूमा चाहिँ लगानीकर्ताहरूको हामीसँग चाहिँ प्रत्यक्ष इन्टरेक्सन रहने गर्दछ। लगानीकर्ताहरू यसप्रति चाहिँ कतिको आकर्षित छन्, कतिको आइरहेका छन्, के छ अवस्था? होइन, यस्तो छ, यो आकर्षण हुँदा पनि उहाँहरूले सेवा प्राप्ति गर्नको लागि आफ्ना समस्याहरूको यो निराकरणको लागि उहाँहरू आउनै पर्ने हुन्छ होइन। यो भन्नु अब जस्तो कसैको चाहिँ खातामा अब सेयर आइराखेको छैन विभिन्न कारणले होइन, जस्तो बोनस आउनुपर्ने बोनस आइरहेको छैन, उहाँले त्यसको लागि चाहिँ क्वेरिजहरू गर्ने। अब कसैको चाहिँ अब सेयर प्रमाणपत्र पहिलेदेखि नै छ त्यसलाई हामीले चाहिँ भन्नु अब गरेका छैनौँ, डिमान्ड गरेका छैनौँ, डिमान्डमा ल्याउनु पर्ने होइन। अब डिमान्ड खाता खोल्न आउनु पऱ्यो, डिमान्ड भित्रग्राही खाता खोल्नु पऱ्यो होइन, त्यसको लागि उहाँहरू आउने। के भनेको चाहिँ उहाँहरूको आवश्यकता बमोजिम उहाँहरूले इन्ट्रेक्सन गर्न आउने हो। अब यसलाई पनि हामीले कसरी हुन्छ अझ सहज र सरल तरिकाले सम्पन्न गर्ने विधिहरूको विकास गर्दैछौँ। अब हामीले डिमान्ड खाता खोल्ने क्रममा अनलाइन सेवा प्रणालीको चाहिँ विकास गरेका छौँ। अब लगानीकर्ताहरू घरमै बसेर पनि डिमान्ड खोल्न सक्षम हुने अवस्थाहरू बनेको छ। त्यसलाई अझ हामीले त्यसमा विभिन्न खालका अझ थप चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई हामीले कम गर्दै होइन अब यसलाई यो सेवा छ प्रभावकारी विश्वसनीय बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ भनौँ अब यो हिसाबले भन्नुपर्दाखेरि लगानीकर्ताहरूको सङ्ख्या थपिने क्रम जारी छ। यो थपिएसँगै उहाँहरूले चाहिँ सेवाको लागि होइन हामी समक्ष अब उहाँहरूको इन्ट्रेक्सन भन्न त्यो समाधानका लागि पनि उहाँहरू चाहिँ आउनुपर्ने हुन्छ। हजुर, लगानीकर्ताले चाहे अनुसार जसो लगानीकर्ताहरू यहाँसम्म आउँदाखेरि त व्यवस्थापकको कामहरू गरिदिनुहुन्छ, उहाँहरूले भने जस्तो अनुसार चाहिँ समग्र क्यापिटलहरू चाहिँ सञ्चालनमा छन् कि छैनन्? अब यस्तो छ, अब भन्न यो लगानीकर्ताहरूको सङ्ख्या बढेसँगै अब क्यापिटलहरूको पनि आकारहरूमा क्रमशः वृद्धि भइराखेको छ, पुँजीमा वृद्धि भइराखेको छ, स्रोत साधनहरूमा वृद्धि भइराखेको छ, कार्य गर्ने त्यो दायराहरूमा पनि विस्तार भइराखेको छ। यो सबै कुराले हेर्दाखेरि चाहिँ अब लगानीकर्ताहरूको भन्न रिक्वायरमेन्टको हिसाबले अब सेवा दिने कार्यमा मर्चेन्ट ब्याङ्किङहरू अगाडि बढिराखेका छन्। यद्यपि केही सेवाहरू जहाँ चाहिँ भन्न अब हामीले थप गर्दै पनि लगानीकर्ताहरूको आवश्यकता बमोजिम कतिपय अवस्थामा हामीले परिपूर्ण ढङ्गले भनेको उहाँहरूको सबै समस्याहरू हल हुने ढङ्गले अब नभइरहेको पनि हुनसक्छ होइन। त्यसमा केही कमी कमजोरीहरू भइराखेका हुन सक्छन्, तर त्यसलाई चाहिँ क्रमशः सुधार गर्दै गइराखेका अवस्था छन्। म हजुरलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो अब डिमान्ड खोल्ने भन्न लगानीकर्ताहरूको सङ्ख्या अहिले लगभग 36 लाखभन्दा माथि भइसकेको अवस्था छ। र यस्तो अवस्थामा हिजोको दिनमा जस्तो अब आज छैन, किनभने लगानीकर्ताहरूले आइपिओ भर्नु पर्यो, मेरो सेयरबाट भर्नुहुन्छ होइन। त्यो क्रममा उहाँहरूले पासवर्ड बिर्सिनु भयो भने त्यस्ता बिर्सिने अधिकांश लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पासवर्ड रिसेट गर्ने आफैलाई रिसेट गर्न पाउने सेवाहरू चाहिँ अहिले उपलब्ध छैन। त्यो नभएकोले गर्दाखेरि उहाँहरूले चाहिँ क्यापिटलमा फोन गरेर इमेल गरेर चाहिँ एटलिस्ट त्यो सुविधा पाऊँ भन्ने कोसिसहरू गरिराख्नु भएको हुन्छ। त्यस्तो अवस्थामा क्यापिटलसँग पनि एउटा सर्टेन लिमिटेड सङ्ख्यामा रिसोर्सेसहरू हुन्छ, त्यसलाई मोबिलाइज गर्दाखेरि पनि कतिपय अवस्थामा आइरहेको फोनहरू छुटिरहेका हुन सक्छन् होइन, आइरहेका इमेलहरूलाई चाहिँ हामीले टाइमली चाहिँ रेस्पोन्ड गर्न नसकिरहेको हुनसक्छ र त्यसले गर्दा केही ढिलासुस्तीहरू भइराखेको हुनसक्छ होइन। यस क्रममा धेरै लगानीकर्ताहरूको गुनासो फोन उठेन भन्ने पनि हुनसक्छ। यस्ता खालका चाहिँ समस्याहरू आइराखेका हुन सक्छन् होइन। यो हिसाबले गुनासाहरू पनि रहन सक्छन्। यद्यपि त्यो भनेको चाहिँ बिस्तारै क्यापिटलहरूले पनि अब आफ्नो साइजहरू बढाउँदै जाँदाखेरि आफ्नो रिसोर्सेसहरू थप्दै जाँदाखेरि यो पनि भन्न व्यवस्थापन हुँदै जान्छ र यो पनि भन्न धेरै क्यापिटलहरूको आफ्नो भन्न लेभलमा चाहिँ उहाँहरूले यसलाई व्यवस्थापन गर्दै आइराख्नु भएको छ जस्तो लाग्छ। जस्तो क्यापिटलहरूले लगानीकर्ताहरूलाई चाहिँ नाफा कतिको दिन सकेका छन् त? अब लगानीकर्ताहरूलाई विशेष गरी अब हजुरले भन्न खोज्नु भएको भनेको क्यापिटलमा लगानी गर्ने लगानीकर्ताहरू भन्न खोज्नु भएको होला, त्यसका सेयरधनी भन्न खोज्नु भएको होला होइन।
अब नेपालको हकमा भन्नुहुन्छ भने अब हामीसँग एउटा सीमित दायरा छ काम गर्ने भन्नु। अब यो क्यापिटलहरूको लागि अझै पनि हामीले जति जुन मात्रामा कार्यक्षेत्रहरू हामीले विस्तार गर्ने भन्ने एउटा उद्देश्य राखेका छौँ त्यो अनुसार चाहिँ अझै पनि विस्तार हुन सकिराखेका छैनन्। हामीसँग जुन व्यवसायहरू हामीले गर्न सक्ने लाइसेन्स पाएका छौँ त्यसमा पनि त्यो आम्दानीका स्रोतहरू अब कम हुँदै गइराखेका अवस्थाहरू छन्। अब यसले गर्दाखेरि कतिपय अवस्थामा लगानीकर्ताहरूले खोजे अनुसारको प्रतिफल साँच्चीकै मैले नपाएको हो कि भन्ने पनि अनुभूति हुनसक्छ। तर यो चाहिँ भनेको बिस्तारै अब कार्यक्षेत्र विस्तार हुने क्रममा छन् हैन। अब पहिला म्युचुअल फन्डहरू थिएनन्, बिस्तारै म्युचुअल फन्डहरू आइराखेका छन्। त्यसै गरी अब यो डिपी सर्भिस अन्तर्गत अब प्रत्यक्ष भन्नु यो डिम्याट खाता खोल्ने लगानीकर्ताहरूको सङ्ख्या पनि दिनानुदिन बढिराखेको छ। त्यसै गरी अब विशिष्टीकृत लगानी कोषहरू अब भनौँ न हामीसँग चाहिँ अब यतापट्टि यो संस्थागत परामर्शदाताका कार्यहरू यो बिस्तारै बढ्दै जाने क्रमहरूमा छन् र यसले चाहिँ आगामी दिनहरूमा लगानीकर्ताहरूलाई यथेष्ट भन्नु राम्रो हिसाबले चाहिँ प्रतिफल दिन सक्ने अवस्थाहरूको सिर्जना गर्छन्। यो बाहेक पनि अब क्यापिटलहरूले चाहिँ आफ्नो पुँजी पनि लगानी गर्न सक्छन् हैन। लगानी गरेर पनि थप नाफाहरू सिर्जना गर्न सक्छन्। बजारको जुन घटबढ छ त्यो घटबढबाट आफ्नो लगानीलाई व्यवस्थापन गरेर पनि नाफाहरू कमाइराखेका हुन्छन्। त्योबाट पनि भन्नु क्यापिटलहरूले चाहिँ अलिकति केही न केही प्रतिफलहरू सिर्जना गरिराखेका हुन्छन्। यो सबै कुराहरू समष्टमा चाहिँ समष्टिगत रूपमा भन्नुपर्दा क्यापिटलहरूले एउटा लेभलमा आफ्नो लगानीकर्ताहरूलाई भन्नु उहाँले खोजे अनुसारको प्रतिफल दिन सक्षम हुनुभएको छ। कुनै बखतमा केही सीमित भन्नु क्यापिटलहरूले त्यो नगर्नु भएको होला। अब त्यसलाई हामीले चाहिँ अलिकति नजरअन्दाज गर्ने हो भने अब अधिकतम क्यापिटलहरूले चाहिँ सोचे अनुसारको प्रतिफल दिइराख्नु भएको छ। यो मर्चेन्ट ब्याङ्करले बजारलाई चाहिँ कसरी सुरक्षित गर्न सक्छन्? अब मर्चेन्ट ब्याङ्करहरूको भन्नु अब बजारमा प्रत्यक्ष भूमिका अलिकति कम हुन्छ हैन। एउटा भूमिका के हुनसक्छ भन्दाखेरि मर्चेन्ट ब्याङ्करहरू चाहिँ एउटा संस्थागत लगानीकर्ताको हैसियतमा, किनकि उहाँहरूले चाहिँ म्युचुअल फन्डहरू व्यवस्थापन गरिराख्नु भएको हुन्छ, उहाँहरूले आफ्नै भन्नु क्यापिटललाई पनि इन्भेस्टमेन्टको रूपमा चाहिँ मोबिलाइज गरिराख्नु भएको हुन्छ। त्यो हिसाबमा हामीले हेर्दाखेरि चाहिँ के भन्न सक्छौँ भन्दाखेरि बजारलाई संस्थागत विकास गर्ने क्रममा, बजारलाई भन्न व्यवस्थापन गर्ने क्रममा बजारमा चाहिँ एउटा दरिलो भन्न पार्टिसिपेन्टको भूमिका निर्वाह गर्ने क्रममा चाहिँ एउटा संस्थागत लगानीकर्ता भएर मर्चेन्ट ब्याङ्करहरूले त्यो त्यहाँ बजारमा उपस्थिति जनाएर चाहिँ बजारलाई थप विकास गर्ने, थप समृद्ध बनाउने कार्यहरू गर्न सक्दछन्। जस्तो एकातर्फ जस्तो नेपालमा सबैजसो वाणिज्य ब्याङ्कहरूले मर्चेन्ट ब्याङ्कर खोलिरहेको अवस्था पनि रहेको छ, अर्कोतर्फ अबको दिनमा आइपिओ आउने सङ्ख्या पनि घट्दो क्रममा पनि रहेको अवस्था छ, जसले गर्दा एउटा मर्चेन्ट ब्याङ्करको भागमा एउटा आइपिओ पनि नपर्न सक्ने अवस्था पनि देखिएको छ। यो कसरी अगाडि बढ्छ? जुन हामीले ट्रेडिसनल बिजनेसहरू गर्दै आइराखेका थियौँ त्यसमा आम्दानीका स्रोतहरू एकदमै भन्नु सङ्कुचित हुँदै गइराखेका छन् र अब अहिले जुन हजुरले आइपिओको कुराहरू गर्नुभयो हैन, अब यसलाई चाहिँ अलिकति हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि आइपिओको सङ्ख्या ठ्याक्कै कम हुन्छ भनेर म भन्दिनँ, किनकि हामी अझै पनि भन्न लगभग 250 भन्दा कमकै सङ्ख्यामा अहिले नेपालमा भन्न कम्पनीहरू सूचीकृत भएर कारोबार गरिराखेका छन्। र तपाईँले अब कम्पनी रजिस्टरको कार्यालयमा गएर हेर्नुहुन्छ भने अब झन्डै त्यहाँ 2.5 लाख भन्दा बढी कम्पनीहरू सूचीकृत छन् र तपाईँले क्यापिटलको हिसाबले पनि त्यहाँ हेर्न सक्नुहुन्छ हैन। 1 अर्ब भन्दा माथि कारोबार गर्ने भन्न पुँजी भएका कम्पनीहरू पनि लगभग 150 भन्दा बढी अझै पनि बाँकी छन्, जो चाहिँ आइपिओमा आउन बाँकी नै छ। यो हिसाबले हेर्दाखेरि त आगामी दिनमा अझै भन्न नेपालमा नीति निर्माणहरू त्यही हिसाबले हुने हो। नियामक निकाय त्यसै गरी बजार सञ्चालकहरूले चाहिँ उहाँहरूलाई त्यही हिसाबले चाहिँ बजार भन्न यो आफ्नो सेयरहरू निष्कासन गरेर बजारमा सूचीकृत हुन आउनलाई प्रोत्साहन गरिदिने हो भने त्यो सङ्ख्या कम चाहिँ हुन्छ जस्तो लाग्दैन। यो भनेको चाहिँ निरन्तर आइराख्ने प्रक्रिया हो हैन। अब तपाईँले भन्ने इन्डियाकै कुरा हेर्नुहुन्छ भने बिएससीमा झन्डै 5500 भन्दा बढी कम्पनीहरू छन्। त्यसै गरी अब तपाईँलाई एनएससीमा झन्डै 1600 भन्दा बढी कम्पनीहरू छन्। हामी कहाँ पनि कम्पनीहरू धेरै छन्, तर अझै पनि ठुलो सङ्ख्यामा कम्पनीहरू चाहिँ आइपिओ निष्कासन गरेर हाम्रो बजारमा सूचीकृत हुन आउन बाँकी नै छ र यसलाई चाहिँ हामीले भन्न कसरी प्रोत्साहन गर्न सक्छौँ भन्नेतर्फ हामीले आगामी दिनहरूमा ध्यान दिएर समग्र सबैले सहकार्य गर्ने हो भने पक्कै पनि त्यो सङ्ख्या चाहिँ अलिकति कम हुँदैन हैन त, एउटा सीमासम्म। र अलिकति भन्नु अब अहिलेकै हकमा भन्नु हामीले प्रोत्साहन नगरेकै अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ त्यो अलिकति हजुरले भनेको उठाउनु भएको प्रश्न एकदम जायज हो। त्यसमा चाहिँ अलिकति हामीले भन्नु आइपिओ निष्कासन गर्ने कम्पनीहरूको सङ्ख्या अलिकति कम भइराखेको जस्तै नै पाउँछौँ हैन। त्यसमा पनि अब नियामकीय हिसाबले हामीले हेर्ने हो भने हाइड्रो पावर का क्षेत्रमा काम गर्ने ठुला कम्पनीहरू अझै पनि आउन बाँकी नै छ हैन। ठुलो सङ्ख्यामा उनीहरू प्रक्रियामै छन्, उनीहरू आउने क्रममै छन्। त्यसबाहेक तपाईँलाई भन्नु अब अन्य व्यवसाय गर्ने तपाईँलाई रियल सेक्टरमा उत्पादनका क्षेत्रमा हैन, त्यसै गरी अन्य अब जस्तो तपाईँलाई सेवा प्रदान गर्ने क्रममै जस्तो अब तपाईँले हेर्नुभयो भने इन्टरनेट सर्भिस प्रोभाइडरहरू भए हैन, अब टेलिकम सर्भिस प्रोभाइडरहरू भए, अब एनटिसी छोडेर अन्य धेरै कम्पनीहरू आउन बाँकी छन्। यी कुराहरूले हेर्दाखेरि जस्तो अब यो तुरन्तै कम भइहाल्छ भन्ने लाग्दैन, तर यसलाई चाहिँ प्रोत्साहन गरिनुपर्छ। प्रोत्साहन गरियो भने अलिकति आइपिओ आउने
क्रमहरू चाहिँ अलिकति कम भए पनि यसलाई हामीले बढाएर लिएर जान सक्छौँ होइन। तर अब त्यो भन्दै गर्दाखेरि फेरि पनि अब आइपीबाट जुन इन्कम पहिला गरिन्थ्यो त्यो इन्कम गर्ने भनौँ अब के अरे इन्कमको चाहिँ लेभलहरू घट्दै गइराखेका छन्। त्यसै गरी तपाईँलाई अन्डरराइटिङबाट भन्न जुन हिसाबले आम्दानी गरिन्थ्यो पछिल्ला दिनहरूमा त्यो कम भइराखेको छ। आरटीए आरटीएसबाट जुन हिसाबले पछिल्ला दिनहरूमा मर्चेन्ट ब्याङ्कहरूले आम्दानी गर्दथे त्यो अलिकति कम भइराखेका छ। त्यसलाई चाहिँ अलिकति कहीँ न कहीँबाट परिपूर्ति गर्नको लागि नेपाल धितोपत्र बोर्डले अब यस्ता मर्चेन्ट ब्याङ्कहरूलाई अझ थप कार्यक्षेत्रहरू विस्तार चाहिँ गर्दै जानुपर्छ। हजुर, पछिल्लो समय म्युचुअल फन्डहरूले चाहिँ अधिकतमसम्म प्रतिफल दिने घोषणा गरिरहेका छन् नि, यो कसरी सम्भव छ? यस्तो छ, अब सामूहिक लगानी योजना भनेको चाहिँ विशेष गरी भनौँ न ब्याङ्क जो चाहिँ अलिकति एउटा 2 अर्बभन्दा माथि पुँजीकोष भएका पेड अप क्यापिटल भएका ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ ट्रस्टी रहने गरी र उनीहरूको 51% भन्दा बढी लगानी भएका कम्पनीहरू चाहिँ त्यसको फन्ड म्यानेजर रहने गरी एउटा लाइसेन्स भनौँ ट्रस्टी त्यसै गरी फन्ड म्यानेजर लाइसेन्स दिए पछाडि सामूहिक लगानी योजनाहरू सञ्चालन हुन पाउँदछन्। र सामूहिक लगानी योजनामा सहभागी हुने भनेको चाहिँ फेरि पनि सामान्य हाम्रा लगानीकर्ताहरू नै हुन्, जोसँग चाहिँ 10, 20 रुपियाँ 100 रुपियाँ गर्दै बचाएर राखेका साना साना पैसाहरू हुन्छन्। त्यो पैसालाई पुँजीमा परिणत गरौँ भन्ने हिसाबले त्यो पुँजी बजारमा सहभागी हुँ तर म जोखिम लिन सक्दिनँ होइन। त्यो हिसाबले चाहिँ अलिकति म सुरक्षित रहेर म लगानी गर्छु र मेरो आफ्नो सेभिङलाई बचतलाई चाहिँ म क्यापिटल अथवा पुँजीमा परिणत गर्छु भन्न चाहने लगानीकर्ताहरूको लागि एउटा राम्रो इन्स्ट्रुमेन्ट औजार हो यो सामूहिक लगानी कोषहरू योजनाहरू। र त्यसमा अब उहाँले कसरी प्रतिफल प्राप्त गर्नुहुन्छ भन्दै गर्दा जस्तो अब नेपालमा नेपाल धितोपत्र बोर्डले सामूहिक लगानी योजनाहरूलाई स्वीकृत गर्दछ। स्वीकृत गर्ने क्रममा त्यो योजनाहरू चाहिँ कुन ढाँचामा आएको छ, त्यसले कुन कुन क्षेत्रमा लगानी गर्ने चाहिँ आफ्नो योजनाहरू बनाएको छ र त्यो योजनाहरू सञ्चालन गर्दाखेरि त्यो क्षेत्रमा कार्य गरेर जुन हिसाबले प्रतिफल चाहिँ उसले प्रक्षेपण गरेको छ त्यो प्राप्त गर्न सक्छ कि सक्दैन, सक्ने आधारहरू छन् कि छैनन्, त्यो सबै कुराहरू हेरेर चाहिँ नेपाल धितोपत्र बोर्डले स्वीकृति प्रदान गरेको हुन्छ। विशेष गरी नेपालमा आउने जति पनि सामूहिक लगानी योजनाहरू छन् अहिले यिनीहरूले चाहिँ अधिकांशले तपाईँले सेयर बजारमै लगानी गर्ने हुन् र सेयर बजारमा पनि परिस्थिति हेरेर उनीहरूले भनौँ लगानी व्यवस्थापन गर्दै गर्दाखेरि त्यहाँबाट भोलि नाफा आर्जन गर्न सक्ने अवस्थाहरू त्यहाँ आङ्कलन गरेर लगानी गर्ने हो। र त्यसमध्ये केही पैसा उनीहरूले चाहिँ अलिकति सुरक्षित रूपमा लगानी गर्नको लागि विभिन्न खालका डिभेन्चरहरू जसलाई चाहिँ हामीले स्थिर भनौँ न वित्तीय औजार भन्छौँ त्यहाँ त्यस्तो क्षेत्रमा लगानी गरिराखेका हुन्छन्। केहीले मुद्दतीमा लगानी गरिराखेका हुन्छन्। यद्यपि मुद्दतीमा चाहिँ तपाईँलाई भन्नु अब हामीसँग एउटा सर्टेन लिमिटेसन्सहरू छन् होइन, मुद्दतीमा 10% भन्दा बढी चाहिँ निक्षेप राख्न पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि विशेष गरी दुईवटा क्षेत्रहरू छन्, एउटा चाहिँ सेयर बजार अर्को चाहिँ डिभेन्चर अथवा भन्नु विभिन्न खालका सरकारी अन्य ऋणपत्रहरू त्यस्ता सुरक्षित औजारहरूमा लगानी गरेर अब त्यहाँबाट प्रतिफल सिर्जना गर्ने हो। र उच्चतम प्रतिफल भन्ने कुराहरू फेरि पनि अब त्यो चाहिँ लगानी व्यवस्थापन गर्ने होइन त्यो लगानी व्यवस्थापकहरूको चाहिँ क्षमतामा उनीहरूको अनुभवमा त्यसै गरी बजारको चाहिँ अब विभिन्न खालको भन्नु परिस्थितिहरूमा पनि त्यो निहित हुन्छ। त्यो कारणले गर्दाखेरि अब बजार बढ्दै गर्दाखेरि किन लगानी बजारमा धेरै भएकोले गर्दाखेरि उनीहरूले चाहिँ राम्रो प्रतिफल सिर्जना पनि गर्न सक्दछन्। त्यस्तो भयो भने चाहिँ लगानीकर्ताहरू जो चाहिँ आफूसँग भन्न सिप छैन लगानी गर्न सक्ने त्यसै गरी उहाँहरूसँग अनुभव छैन समय छैन हो त्यस्ता लगानीकर्ताहरूले आफूसँग रहेको बचतलाई ब्याङ्कमा राखेको छ भने त्यसलाई चाहिँ अलिकति ठिक छ म पुँजी बजारमा लिएर आउँ भनेर भन्नुहुन्छ भने मैले यही प्रश्नमा फेरि प्रश्न सोध्न चाहेँ। जस्तो म्युचुअल फन्डहरूले विगत केही समय अगाडि बजार बियरिस हुँदाखेरि 8% पनि प्रतिफल दिन नसकेको अवस्थामा पछिल्लो समय म्युचुअल फन्डहरूले 140 देखि 160% हामी मतलब प्रतिफल दिन सक्छौँ भनेर जुन घोषणा गरिरहेका छन् नि, यो सम्भव हुन्छ? यो चाहिँ यस्तो हो, तपाईँलाई जस्तो तपाईँले 140 अथवा 120 भन्नुभयो, यो चाहिँ उनीहरूको सम्पूर्ण अवधिभर उनीहरूको लगभग अवधि भनेको 7 देखि 10 वर्ष राखेको छ। कतिले चाहिँ थोरैमा 7 वर्ष छ भने कतिले चाहिँ 10 वर्षसम्मको अवधि राखेको छ। त्यो 7 देखि 10 वर्षको अवधिमा आज 10 रुपियाँ लगानी गर्ने लगानीकर्ताहरूले त्यो अवधिमा कति आम्दानी गर्न सक्नुहुन्छ, कति फल प्राप्त गर्न सक्नुहुन्छ, त्यो सम्पूर्ण अवधिहरूको चाहिँ प्रक्षेपण हो। एकै वर्षमा त्यति दिन्छौँ भनेर भनेका होइनन् कि 7 देखि 10 वर्षको जुन म्याचुरिटी अवधि छ त्यो अवधिभित्रमा हामीले चाहिँ उहाँहरूलाई यतिसम्म प्रतिफल दिन सक्छौँ है भनेर प्रक्षेपण गरिएको हो। र त्यो प्रक्षेपण भन्दा कहिलेकाहीँ राम्रो पनि हुनसक्छ, धेरै पनि हुनसक्छ। त्यो कसरी भन्दाखेरि यदि शेयर बजारले चाहिँ राम्रो साथ दियो होइन, बजारमा राम्रो हामीले उतार चढावहरू देख्न पायौँ र बजारमा चाहिँ अलिकति हामीले लगानी गर्दाखेरि लगानी गरेका कम्पनीहरूले राम्रो प्रतिफल सिर्जना गर्न सके, चाहे त्यो पुँजीगत लाभको हिसाबले होस् चाहे त्यो तपाईँलाई कम्पनीले दिने विभिन्न खालका भनौँ अब यो नगद लाभांश सँगसँगै अब बोनसहरू यस्ता खालका प्रतिफलहरूबाट चाहिँ कम्पनीले राम्रो मुनाफा सिर्जना गर्न सके भनेदेखि हो त्यसबाट पनि अब यो सामूहिक लगानी योजनाहरूले चाहिँ राम्रो प्रतिफल सिर्जना गर्न सक्दछन्। हो त्यस्तो अवस्थामा प्रक्षेपण गरे भन्दा पनि माथि गएर दिन पनि सक्दछन् होइन। यो चाहिँ तपाईँले ठ्याक्कै यति नै हुन्छ भन्ने होइन, एउटा सामान्य एउटा हामीले चाहिँ भन्न निश्चित मापदण्डमा
रहेर हामीले यसरी लगानी गर्दाखेरि यतिसम्म चाहिँ आम्दानीहरू आर्जन गर्न सकिन्छ। बजार चाहिँ भन्नु अब उतार चढाव हुने क्रममा यो टाइम फ्रेममा चाहिँ बजार यसरी तल आयो भने हामीले त्यसलाई चाहिँ लगेर कुन चाहिँ कस्तो खालको इन्स्ट्रुमेन्टमा लगानी गर्न सक्छौँ भनेपछि म्युचुअल फन्डमा गरेको लगानी चाहिँ ग्यारेन्टेड हो या भनौँ न प्रतिफल ग्यारेन्टेड हो या सुरक्षित हो लगानी हो भनेर ग्यारेन्टेड होइन, यो ग्यारेन्टेड फेरि पनि यो मार्केटको जोखिमसँग निहित रहन्छ होइन। त्यहाँ भन्नु प्रक्षेपण गरिएको हो, प्रक्षेपण भनेको आफैमा ग्यारेन्टी होइन, यो चाहिँ बजारमा यस्तो यस्तो अवस्थाहरू भएमा भनेको बजारका कन्डिसनहरू त्यहाँ पालना हुनु पऱ्यो, त्यो पालना भएको खण्डमा हामीले चाहिँ यति नाफा सिर्जना गर्न सक्छौँ, त्यो नाफा सिर्जना भयो भने हामीले लगानीकर्ताहरूलाई यति चाहिँ प्रतिफल दिन सक्छौँ भनेर प्रक्षेपण गरिएको, त्यो ग्यारेन्टी चाहिँ होइन। भनेपछि लगानीकर्ताहरूको सम्पत्ति यहाँहरूले सुरक्षित गरिदिन्छौँ भनेर आश्वासन मात्रै दिनुभएको भन्न पनि मिलेको? अब त्यसलाई आश्वासन मात्रै त भन्न मिलेन होइन। अब यहाँले के भन्न सक्नुहुन्छ भन्दाखेरि हामीले चाहिँ हामीसँग भएको अनुभव, दक्षता होइन र त्यो हामीसँग आफूले भन्न जुन एउटा लामो समय बजारमा रहेर काम गर्दै गर्दा बजारको चाहिँ जुन मोमेन्टमहरूबाट हामीले एउटा बजार यसरी जान सक्छ भनेर होइन एउटा अनुमान गर्न सक्ने अथवा भन्नु बजारलाई चाहिँ स्टडी गर्न सक्ने अथवा एनालिसिस गर्न सक्ने जुन एउटा क्षमताको विकास गरेका हुन्छौँ हो, त्यसको आधारमा हामीले चाहिँ यो कम्पनीहरूलाई लगानी गर्न सक्दाखेरि हामीले चाहिँ यसरी प्रतिफल आर्जन गर्न सक्दछौँ। अथवा हामीले चाहिँ यस्तो यस्तो खालको इन्स्ट्रुमेन्ट जो सुरक्षित इन्स्ट्रुमेन्टहरू छन्, जस्तो तपाईँले बिचमा देख्नुभयो 12% पनि हामीलाई भन्न ब्याज दिने खालका डिभेन्चरहरू पनि जारी भएका थिए होइन। अब त्यो खालको चाहिँ भन्नु सबै कुराहरू सिनारीहरूलाई एनालिसिस गरेर अलिकति एउटा भन्नु लगानी गर्न चाहने लगानीकर्ताहरू जोसँग चाहिँ समय छैन होइन, अनुभव छैन र पैसा छ तर व्यवस्थापन गर्न जान्नुहुन्न भने हो, त्यस्तो पैसालाई हामीले चाहिँ अझ थप भन्नु यो राम्रोसँग व्यवस्थापन गर्न सक्छौँ र व्यवस्थापन गरेर तपाईँहरूले चाहेको प्रतिफलहरू हामीले भन्नु सिर्जना गर्न सक्छौँ भनेर चाहिँ हामीले आश्वासन दिलाउने हो होइन। फेरि पनि त्यसमा चाहिँ अब बजार हामीले सबै पैसा चाहिँ हाम्रो आफ्नै हिसाबले लगानी गर्न पाउँदैनौँ। नेपाल धितोपत्र बोर्डले तोकिदिएको निश्चित क्षेत्रहरूमा हामी लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी गर्नुपर्ने भएको एउटा भन्न कारणले गर्दाखेरि पनि हामीले चाहिँ कतिपय अवस्थामा सबै पैसा बजारमा छोड्दै गर्दाखेरि बजार चाहिँ डाउन ट्रेन्डमा गयो भने त हामीले निकाल्न पाइएन नि त होइन। यस्ता कारणहरूले गर्दा पनि कतिपय अवस्थामा हामीले सोचेअनुसार नाफा पनि सिर्जना गर्न सक्दैन भने कतिपय अवस्थामा अब हामीलाई बजारले साथ दिएको खण्डमा सोचेभन्दा धेरै नाफा पनि आइराखेको हुन्छ। तर मर्चेन्ट ब्याङ्कहरूले म्युचुअल फन्डहरू निष्कासन गर्दा भनौँ न विज्ञापन गर्दाखेरि सम्भावित जोखिमको बारेमा यहाँहरूले त जानकारी त गराउनु भएको हुँदैन नि त? यस्तो हुन्छ अब यो चाहिँ मलाई लाग्छ भन्नु अब यो चाहिँ अब क्यापिटलहरूले अथवा भन्नु यो फन्ड म्यानेजरहरूले चाहिँ यो आफ्नो जुन के भन्छ विवरण पत्र छ त्यसमा पनि उल्लेख गरेको हुन्छ। त्यसै गरी अब विभिन्न खालका भन्नु अब इन्टरभ्यूहरूमा अथवा विभिन्न खालका भन्नु यो चाहिँ कुराकानीका क्रममा यो चाहिँ अब सबै हामीले लगानी गर्ने भनेको चाहिँ सेयर बजारमै हो अथवा निश्चित यो चाहिँ सुरक्षित लगानी औजारहरूमै हो। त्यो भएकोले गर्दाखेरि अब यसले चाहिँ भन्नु बजारको जोखिमलाई बोकेर हिँड्छ भनेर भनेका हुन्छौँ होइन। भनेको जुन म्युचुअल फन्डमा लगानी गर्दै हुनुहुन्छ लगानीकर्ताहरूले त्यो म्युचुअल फन्डले चाहिँ फेरि पनि बजारकै जोखिम बोकेर हिँडेको हुन्छ भनेर भनिराखेका हुन्छौँ होइन। र यो भन्दै गर्दाखेरि लगानीकर्ताहरूले मलाई लाग्छ बुझ्नुपर्ने हो, किनकि यो पैसा भनेको फेरि पनि सबै पैसा ब्याङ्कमा बस्ने होइन। सबै पैसा चाहिँ अब तपाईँलाई भन्नु फिक्स डिपोजिटमा गएर बस्दैन, सबै पैसा चाहिँ तपाईँलाई गएर डिभेन्चरमा बस्दैन होइन। यो चाहिँ विभिन्न सेक्टरमा घुमिराखेको हुन्छ अवस्थाहरू हेरेर। त्यसले गर्दाखेरि अब नाफा राम्रो हुन्छ भन्दै गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ तपाईँले पछिल्ला दिनमा बजार बियरिस मोमेन्ट जाँदै गर्दा कतिपय म्युचुअल फन्डहरूको देख्नुभयो होइन। भनेको त्यो भनेको चाहिँ कतिपय अवस्थामा हाम्रो म्युचुअल फन्डहरूको अथवा फन्ड म्यानेजरहरूको पनि बसमा कतिपय अवस्थाहरू रहँदैनन् होइन। नीति निर्माणका कुराहरू हाम्रो बसमा रहने कुरा भएनन्, भवितव्य पर्ने कुराहरू हाम्रो बसमा रहने कुरा भएनन् होइन। लगायतका विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अब हामीले कतिपय अवस्थामा चाहिँ राम्रो गर्छु भन्दै पनि अब त्यो फन्डहरू चाहिँ अप्रोप्रिएटली म्यानेज नभइराखेका हुन पनि सक्छन् विगतका दिनहरूमा। तर अबको दिनमा भनेको चाहिँ त्यसलाई भन्न किनभने यो पनि गर्दै जान्दै अथवा सिक्दै जाने कुराहरू हुन् होइन। अब चाहिँ मलाई लाग्छ धेरै जसो सामूहिक लगानी योजना व्यवस्थापन गर्ने व्यवस्थापनकर्ताहरू चाहिँ धेरै हिसाबले पनि अब अनुभवी भइसक्नु भएको छ र आगामी दिनमा त्यसको चाहिँ हामीले सकारात्मक प्रभावहरू हाम्रो म्युचुअल फन्डहरूमा देख्न सक्नेछौँ। हजुर कृष्ण सर, यो जसरी हामीले बुक बिल्डिङको कुराहरू सुनिरहेका हुन्छौँ, खासमा यो बुक बिल्डिङ भनेको चाहिँ के हो? यो बुक बिल्डिङ सेयर निष्कासन विधि चाहिँ कसरी गरिन्छ? यो चाहिँ एउटा भनौँ अब आइपिओको नयाँ विधि हो। प्राथमिक सेयर निष्कासन गर्दाखेरि जुन विधिबाट पहिला हामीले निष्कासन गर्थ्यौँ त्यसमा चाहिँ कम्पनीको अवस्थाहरू हेरेर होइन, कम्पनीहरू मुनाफामा छन् भनेदेखि उनीहरूले चाहेको खण्डमा प्रिमियममा पनि निष्कासन गर्ने व्यवस्था थियो होइन।
र अन्य अवस्थाहरूमा चाहिँ कम्पनीहरूले आफ्नो फेस भ्यालु अर्थात् 100 रुपियाँमै आइपिओ निष्कासन गर्नुपर्दथ्यो र यसले गर्दाखेरि भन्नु अब एउटा हिसाबमा चाहिँ के थियो भने लगानीकर्ताहरूलाई त्यो बेलामा जुन कम्पनीको आइपिओ 100 रुपियाँमा आइराखेको छ त्यसले चाहिँ एउटा जोखिम त दिन्छ, तर त्यो जोखिमको स्तर अलिकति कम छ हैन। तर अब जुन व्यवसायहरू चाहिँ 10औं वर्षदेखि 15 वर्षदेखि एकदम राम्रो मुनाफा गर्दै आइराखेका छन् हैन, अहिले हामीले अलि अगाडि पनि कुरा गऱ्यौँ, त्यस्ता खालका कम्पनीहरू पनि अब बजारमा आउने क्रममा छन्, आउनुपर्छ भनेर भन्दै गर्दाखेरि जो 10औं वर्षदेखि 15 वर्षदेखि बजारमा कारोबार गरिराखेका छन्, राम्रो मुनाफा सिर्जना गरिराखेका छन्, त्यसमा जो संस्थापकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो एउटा राम्रो लाभ लिइराख्नु भएको छ भने अब जब उहाँहरूले चाहिँ आफ्नो केही हिस्सा सर्वसाधारण दिँदै हुनुहुन्छ भने त्यो बाबत उहाँहरूले पनि त केही न केही त पाउनु पर्यो हैन भन्ने खालका कुराहरू उहाँबाट आइसके पछाडि नियामक निकाय त्यसैगरी बजार सञ्चालक कम्पनी रजिस्ट्रार सबै पक्षहरूमा बसेर छलफल भइसके पछाडि अब यसको चाहिँ कुन विधिबाट जाने भनेर छलफल हुँदाखेरि अब यो संसारभरि प्रचलित बुक बिल्डिङकै मेथडबाट हामी चाहिँ आइपिओ निष्कासन गर्न गयौँ भने अब लगानीकर्ताहरू जो त्यो कम्पनीहरूका सेयरधनीहरू हुनुहुन्छ उहाँहरूले पनि केही न केही प्रतिफल प्राप्त गर्ने हैन र एउटा त्यसले चाहिँ राम्रो भ्यालु मार्केटमा बोकेर जाने हैन, जुन उहाँहरूको गुडविल छ त्यो गुडविललाई भने क्यारी गर्ने, यो सबै कुराहरूमा उहाँहरू सहमत भइसके पछाडि ल यो हिसाबले जाउँ भनेर चाहिँ एउटा विकास गरेको नयाँ आइपिओको विधि हो नेपालमा। यो अब भन्न भर्खरै सुरुवाती अवस्थामा छ र बुक बिल्डिङबाट हामीले आइपिओ निष्कासन गर्दाखेरि अब सबभन्दा पहिला चाहिँ त्यहाँ क्वालिफाइड इन्स्टिट्युसनल बायर क्युआइबी भनिन्छ। अहिले चाहिँ नेपाल धितोपत्र बोर्डले त्यो बुक बिल्डिङमा सहभागी हुनका लागि आवश्यक हुने सङ्ख्यामा अहिले क्युआइबीहरूलाई सूचीकृत गरिराखेको छ। अब त्यसमा चाहिँ क्युआइबी हुनको लागि न्यूनतम 10 करोड पुँजी चुक्ता पुँजी हुनुपर्छ, नेटवर्थ पोजिटिभ हुनुपर्छ लगायत अन्य विभिन्न शर्तहरू राखेर चाहिँ नेपाल धितोपत्र बोर्डले त्यो शर्त पुरा गरेर आउने कम्पनीहरूलाई चाहिँ क्युआइबीमा सूचीकृत गरिराखेको छ र त्यो सूचीकृत भएर आइसके पछाडि अब भोलि म बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्छु भनेर आउने कम्पनीहरू यदि आए भने हैन, निष्कासनकर्ताले त्यसलाई त्यस्ता खालका कम्पनी लिएर आए भने हैन, अब त्यो आउने पनि केही क्राइटेरियाहरू तोकिदिएको छ। जस्तो कम्पनी 3 वर्षदेखि नाफामा हुनु पर्यो, उहाँहरूको चाहिँ भन्नु तपाईलाई नेटवर्थ मिनिमम न्यूनतम 150 भन्दा माथि हुनुपर्छ हैन, लगायत अन्य धेरै 3-4 शर्तहरू राखिदिएको छ। त्यो क्राइटेरिया पुरा गरेर आएका कम्पनीहरू चाहिँ बुक बिल्डिङ मेथडबाट हामी आइपिओ निष्कासन गर्छौँ भनेर भन्न सक्छन् र बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्दाखेरि त्यस्ता जुन अघि मैले क्युआइबी भने कम्तीमा त्यो 10 वटा क्युआइबीले चाहिँ त्यो कम्पनीको सेयर खरिद गर्नको लागि आशय पत्र दिनुपर्छ हैन। 10 वटा कम्पनी भन्दा कम भयो भने आशय पत्र दिने फेरि त्यसको बुक बिल्डिङ फेरि खारेजी हुन्छ भनेको उसले फेरि रिप्रोसेस गर्नु पर्यो भनेको एकपल्टको सुरुवाती अवस्थामा जुन बुक बिल्डिङबाट हामी जान्छौँ त्यसमा चाहिँ कम्तीमा 10 वटा कम्पनीहरू क्युआइबीहरूले चाहिँ सहभागिता जनाउनु पर्दछ र सहभागिता जनाइसकेको जुन भनौँ न बुक बिल्डिङबाट हामीले चाहिँ मानौँ अहिले 1 लाख किता हामीले आइपिओ निष्कासन गर्ने भयो टोटल हैन भने 40% चाहिँ क्युआइबीहरूलाई छुट्याइएको छ, क्वालिफाइड इन्स्टिट्युसनल बायरहरूको लागि छुट्याइएको छ र त्यसमा जुन 10 वटा 15 वटा 20 वटा कतिवटा हुन्छन् हैन, उहाँहरूले अहिले हामीले जुन सेयरको अक्सन हुन्छ नि हो त्यही विधिबाट उहाँलाई चाहिँ एउटा आशय पत्र दिनुहुन्छ त्यो कम्पनीहरूलाई र आशय पत्र दिइसके पछाडि अब सबभन्दा बढी मूल्यमा कति क्वान्टिटी खरिद गर्न चाहेको छ त्यो क्युआइबीलाई त्यति सेयर बाँडिन्छ। यसरी क्रमैसँग भन्नु हाइएस्ट प्राइसलाई उहाँहरूले माग गरे अनुसारको क्वान्टिटी बाँड्दै आउँदाखेरि जहाँ आएर अब हामीसँग कुनै पनि सेयर बाँकी रहँदैन हैन, हो त्यस्तो अवस्थाको मूल्यलाई हामीले कट अफ प्राइस भन्छौँ हैन। हो त्यो कट अफ प्राइसमा चाहिँ फेरि डिस्काउन्ट गरेर सर्वसाधारणको लागि हामीले भन्नु न फेरि अब सार्वजनिक निष्कासन गर्छौँ र त्यो चाहिँ टोटल इस्युको अब 60% 40% क्युआइबीलाई गयो भने 40% चाहिँ सर्वसाधारणले सहभागिता जनाउन सक्नुहुन्छ। भनेपछि यो सेयर बजार बुलिश ट्रेन्डमा हुँदाखेरि हाल जुन सार्वजनिक निष्कासन गर्ने कम्पनीहरूले राम्रै प्रिमियम मूल्यमा सेयर बेचेको पनि पाइन्छ, तर बियरिश ट्रेन्डमा हुँदाखेरि पनि यिनीहरूले त्यही कन्टिन्यू हुन्छ त? अब यस्तो हुन्छ, अब हजुरले भन्न खोज्नु भएको चाहिँ भन्नु अब सेयर प्रिमियममा अब त्यस्तो अहिले चाहिँ आइपिओबाट प्रिमियममा बेच्ने भनेको एउटा दुईटा कम्पनी मात्रै रहे हैन। यो यसपालिको हामीले जुन बजार बढ्दै गर्दाखेरि त्यति धेरै कम्पनीहरू चाहिँ हामीले प्रिमियममा आइपिओ गर्न आएको देखेन, एउटा कम्पनीले आएर चाहिँ प्रिमियममा आइपिओ इस्यु गर्यो हैन। अब हजुरले अर्को सोध्न खोज्नु भएको एफपिओ पनि हुनसक्छ, फर्दर पब्लिक अफरिङ भनेर। फर्दर पब्लिक अफरिङ गर्नलाई पनि सर्टेन क्राइटेरियाहरू छन्, त्यो क्राइटेरिया पुरा भएका कम्पनीहरूले मात्रै एफपिओ गर्ने हुन् हैन। हामीले अब अलिक अगाडि बजार बियरिस हुँदै गर्दा पनि 3-4 कम्पनीले चाहिँ एफपिओ गरेको देखेका थियौँ भने यसपालि चाहिँ अहिले एफपिओ कसैले पनि गरेका छैनन् हैन। यो नर्मली के हुन्छ भन्दाखेरि जब कम्पनी इस्यु हुन आउँछ उसले पनि के हेर्छ भन्दाखेरि मार्केटमा लगानीकर्ताहरूको आकर्षण हेर्छ हैन, त्यहाँ सहभागिता हुने सङ्ख्याहरू हेर्छ। यो सबै कुराहरू हेरेर एउटा भन्नु अब बजार चाहिँ ल ठिक छ सहभागी हुने सङ्ख्याहरू पनि परिपूर्ण हुन्छ, बजार पनि अलिकति भन्नु लगानीकर्ताहरूको आकर्षणको क्षेत्रमा छ
यो सबै कुराहरू पहिचान भइसके पछाडि चाहिँ अब उनीहरूले चाहिँ ल ठिक छ निष्कासन गरौँ भनेर डिसिजन गर्न सक्छन्। तर त्यो भन्दैमा भोलि बजार बेयरिस मोमेन्टमा भएको बेला चाहिँ अब आइपिओ निष्कासन गर्नै हुँदैन भन्ने होइन बजारमा त्यस्ता खालका राम्रो कम्पनीहरू छन् भने अब बजार बेयरिस होस् अथवा बुलिस होस् लगानीकर्ताहरूको पार्टिसिपेसन सदैव उत्तिकै रहन्छ जस्तो लाग्छ। जस्तो यो बुक बिल्डिङ विधिबाट कम्पनीहरूले जुन बढी मूल्यमा आइपिओ निष्कासन भएको कम्पनीको सेयरमा लगानी जुन गरिरहेका हुन्छन्, लगानीकर्ताहरूको लगानी डुब्न चाहिँ नियमनकारी निकायहरूको मर्चेन्ट ब्याङ्कहरूको भूमिका चाहिँ कस्तो हुन्छ त, कसरी गर्छन् यिनीहरूले? यस्तो हुन्छ अब तपाईँलाई भन्नु न जुन खालको बुक बिल्डिङबाट मूल्य तय भएको हुन्छ त्यो तय भएको मूल्य चाहिँ 100 रुपियाँभन्दा माथि नै हुन्छ होइन। 100 रुपियाँभन्दा माथि नै तय भएकोले गर्दाखेरि अहिलेको जस्तो भन्न जुन अब कम जोखिम भएको अवस्थाहरू चाहिँ पक्कै पनि बुक बिल्डिङबाट रहँदैन। तर भन्न जब त्यो कम्पनी बुक बिल्डिङमा आइपिओको निष्कासन लागि आउँदैछ नि, त्यो आउने बेलामै कम्पनीको चाहिँ अब निष्कासन गर्न यो योग्य छ कि छैन, त्यसले सबै क्राइटेरिया फुलफिल गरेको छ कि छैन, त्यसको रेटिङ चाहिँ विश्वसनीय छ कि छैन होइन, त्यसको वित्तीय अवस्थाहरू चाहिँ ठिक छ कि छैन, सबै कुराहरू पहिले चेक भएर आएको हुन्छ होइन। यस क्रममा निष्कासनकर्ता भनेको मर्चेन्ट ब्याङ्करहरूले पनि त्यो कम्पनीलाई निष्कासन गर्ने क्रममा बुक बिल्डिङ निष्कासन गर्न योग्य हो कि होइन त्यो सबै कुराहरू हेरिराखेको हुन्छ होइन। त्यसका साथै अब नेपाल धितोपत्र बोर्डले पनि स्वीकृति दिनु अगाडि चाहिँ त्यसले प्रस्तुत गरेका सम्पूर्ण विवरणहरू सही छ कि छैन, ठिक छ छैन होइन, अहिले प्रक्षेपण गरेका कुराहरू मिलिरहेको छ कि छैन, विगतको अवस्थाहरू कस्तो थियो, क्राइटेरियाहरू कम्प्लिट फुलफिल गरेको छ कि छैन, यो सबै कुराहरू हेरेको हुन्छ होइन। र हेरेर मात्रै स्वीकृति प्रदान गरेको हुन्छ। तसर्थ जब त्यो कम्पनी आइपिओको लागि आएको हुन्छ पक्कै पनि एउटा राम्रो कम्पनी, एउटा भ्यालु बोकेको कम्पनी र लगानीकर्तालाई उच्चतम प्रतिफल प्रदान गर्न सक्ने क्षमता भएको कम्पनी नै बुक बिल्डिङमा आउने हो। र त्यसले गर्दाखेरि अब तत्कालमा पुँजीगत हिसाबमा केही तलमाथि हुन सक्ला, त्यो पनि बजारको डिमान्ड एन्ड सप्लाईले भोलि भूमिका खेल्छ र त्यो अवस्थामा डिमान्ड कस्तो रहन्छ, सप्लाई कस्तो रहन्छ भन्ने कुराहरू त्यहाँ निहित रहन्छ होइन। त्यो भोलि बजारकै कुरा भयो। तर पुँजीगत हिसाबमा केही तलमाथि भए पनि अब हामीले चाहिँ कम्पनीलाई त्यो हिसाबले फिल्टर गरेर ल्याइराखेका छौँ भने यसले समग्रमा एउटा समय अवधिको लागि चाहिँ लगानीकर्ताहरूलाई राम्रो प्रतिफल सिर्जना नै गर्न सक्दछ जस्तो लाग्दछ। जस्तो इक्जाम्पल तपाईँलाई भनौँ न, अब एनसेल जस्तो कम्पनी हामीले बुक बिल्डिङबाट लिएर आयौँ होइन भनेदेखि अब त्यो भोलि जुनसुकै अवस्थामा जाओस्, बजार बियरिस होस् अथवा बुलिस होस् होइन, लगानीकर्ताहरूले त भोलि आँखा चिम्मा गरेर किन त्यो कम्पनी किन्न सक्छ नि त होइन। किनकि त्योप्रति एउटा विश्वास छ, उसले जुन हिसाबले व्यवसाय विस्तार गरेको छ, नेसन वाइड जुन हिसाबले उसको चाहिँ लगानीकर्ता ग्राहकहरूको सङ्ख्या छ होइन, जुन हिसाबले चाहिँ नाफाहरू सिर्जना गरिराखेको छ, त्यो हिसाबले हेर्ने हो भनेदेखि त लगानीकर्ताहरू ढुक्क हुने अवस्थाहरू पनि रहन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु, अब मर्चेन्ट ब्याङ्करले पनि भन्न जब बुक बिल्डिङको लागि कम्पनी लिएर आउँदछन् त्यो क्राइटेरियाहरू सबै कुराहरू हेर्छन् र त्यो क्राइटेरिया मिट हुन सक्ने कम्पनीलाई मात्रै बुक बिल्डिङ लिएर आउने हो। त्यसै गरी अब नेपाल धितोपत्र बोर्डले पनि अब त्यो क्राइटेरियाहरू मिट गर्न सक्ने कम्पनीको चाहिँ सम्भावना भएको भोलि चाहिँ उसले लगानीकर्तालाई प्रतिफल पनि दिन सक्ने होइन। र साँच्चै रियल सेक्टरकै कम्पनीहरू जो चाहिँ भन्न अब हाम्रो चाहिँ दैनिकीमा यसका चाहिँ सामानहरू, यसका चाहिँ सेवाहरू हामीले उपभोग गरिराखेका छौँ, यस्ता खालका कुराहरू पनि हेरिराखेको हुन्छ। यो सबै कुराहरू हेर्दै गर्दाखेरि लगानीकर्ताहरूले पनि यसरी आइराखेको कम्पनीप्रति विश्वास गर्न सक्ने आधारहरू बन्दछन्। त्यो कुराहरूले गर्दा बुक बिल्डिङ भोलिका दिनमा राम्रो नै हुनसक्छ। कृष्ण सर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। जस्तो यतिखेर पछिल्लो समयको सेयर बजारमा भए गरेका प्रविधिका समस्याहरू, विभिन्न समस्याहरू झेलिरहेका छन् आम लगानीकर्ताहरूले, या स्टक ट्रेडिङमा भए गरेका समस्याहरू के देख्नु भएको छ, या सेबोनमा भए गरेका समस्याहरू के छन्, यिनलाई सुधार गर्नुपर्ने चाहिँ के कस्तो रहेको छ? अब समस्याहरू त अब भन्न विशेष गरी प्रविधिका क्षेत्रमा अब हामीले काम गर्ने क्रममा अब दैनिक रूपमा जस्तो आइराखेका हुन्छन् होइन, र त्यसमा समाधानहरूका प्रयत्न पनि भइराखेका हुन्छन् होइन। विशेष गरी अब ट्रेडिङ सिस्टममा हामीले विशेष अब कारोबार गर्ने क्रममा विभिन्न खालका प्रविधिगत समस्याहरू पनि भोगिराखेका हुन्छौँ। त्यसमा अब एउटा त ब्रोकरले जुन सर्भर राखेको छ त्यसमा पनि प्रब्लम हुनसक्छ, लगानीकर्ताले जुन इन्टरनेट प्रयोग गरिराख्नु भएको छ होइन, त्यसै गरी जुन अब कम्प्युटरबाट कारोबार गरिराख्नु भएको छ त्यसमा पनि समस्या हुनसक्छ। यस्ता खालका विभिन्न खालका प्रविधिगत समस्याहरू छन्। यसमा चाहिँ सबै पक्षले त्यसमा भन्न जानकार रहनु पर्दछ। र नेपाल धितोपत्र बोर्डले पनि अब अनलाइन ट्रेडिङ सिस्टम चलाउन खोज्ने ग्राहकहरूको लागि चाहिँ सर्टेन एउटा क्राइटेरिया बनाएर कि सबैलाई दिने हो भने अब दिनलाई पनि त सर्टेन एउटा आधार चाहियो, कम्प्युटर चलाएको जान्ने हुनु पऱ्यो होइन, इन्टरनेटको स्पिडहरू बुझ्ने हुनु पऱ्यो, त्यसै गरी अब सफ्टवेयरको बारेमा बुझ्न सक्ने क्षमता हुनु पऱ्यो, कारोबार सञ्चालन गर्न सक्ने क्षमता हुनु पऱ्यो। यो सबै कुराहरूको चाहिँ एउटा क्राइटेरियाहरू बनाइदिएमा र त्यसलाई चाहिँ पालना गराएमा चाहिँ एउटा लेभलमा इन्भेस्टर्सहरू पनि अपग्रेड हुने मौकाहरू मिल्थ्यो। यसले चाहिँ भइराखेका समस्याहरूको साँच्चै के भएको भन्ने कुराहरूलाई चाहिँ पहिचान गर्नलाई सजिलो बनाउँथ्यो होइन। भनेपछि पुँजी बजारमा
क्षेत्रमा दक्ष जनशक्तिको अभाव देखियो? होइन, दक्ष जनशक्ति भन्दा लगानीकर्ताहरूलाई चाहिँ भन्नु तपाईँले स्केल अप गर्नु पर्यो। जुन हिजोको अवस्थामा लगानीकर्ताहरू हुनुहुन्थ्यो होइन, अब हामीले चाहिँ अब अनलाइन कारोबार प्रणालीमा गइसके पछाडि अब हामीले चाहिँ कम्प्युटरमा बसेर कारोबार गर्दैछौँ भने मेरो कम्प्युटरको अवस्था कस्तो छ, मेरो कम्प्युटरमा कति रिसोर्स छ, कति चाहिँ त्यो सिस्टमले खाइराखेको छ, कति चाहिँ युज भइराखेको छ, कति फ्री छ होइन, मैले कति ब्यान्डविड्थ इन्टरनेट चलाइराखेको छु, म चाहिँ सर्भरसँग कति स्पिडमा गइराखेको छु होइन, यो कुराहरू त बुझ्नु पर्यो। त्यसै गरी मैले किन्दाखेरि के गर्ने, बेच्दाखेरि के गर्ने, सेटलमेन्ट गर्दा के गर्ने, यो प्रक्रियाहरू त सबै बुझ्नुपर्छ नि लगानीकर्ताहरूले। यसमा चाहिँ अपग्रेड गर्नुपर्छ भनेर भन्न खोजेको, त्यसमा चाहिँ नजानेकै भन्न खोजेको होइन। यसलाई चाहिँ स्केल अप गर्नलाई अब नियामकको हिसाबले पनि बजार सञ्चालकले पनि सबै पक्षले मिलेर यसमा सहकार्य गर्नु जरुरी छ होइन। र अर्को पनि अब जस्तो अब डिम्याट खाता भन्नु, अब डिम्याट अहिले धेरै लगानीकर्ताहरू डिम्याट खाता खोल्ने क्रममा हुनुहुन्छ। म अलिकति यहाँ सन्दर्भ मिलेकोले जोड्न चाहेँ मैले होइन। अब अहिले हामी असार मसान्तमा छौँ र धेरै जसो लगानीकर्ताहरूले अहिले बिचमा आएर धेरै खाता खोल्नु भएको छ होइन। खाता खोल्दै गर्दाखेरि पनि डिम्याटको चाहिँ अहिले रिन्युअलमा केही समस्याहरू, केही चाहिँ भनौँ अस्पष्टताहरू पनि छन् होइन। अब म यहाँ तपाईँहरूको च्यानलबाटै म लगानीकर्ताहरूले के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि डिम्याट खाता भनेको चाहिँ त्यसमा दुईवटा कुरा हुन्छन्, एउटा मेरो सेयर हुन्छ, अर्को डिम्याट खाता हुन्छ। डिम्याट खाता खोलिसके पछाडि नवीकरण गर्ने भनेको चाहिँ हामीले आर्थिक वर्ष अनुसार नवीकरण गर्नुपर्ने हुन्छ। हजुरहरूले अहिले नवीकरण गर्ने बेला भएको छ? हजुर, लगभग अहिले हामी नवीकरण गर्ने असार अन्तिममा छौँ भनेपछि अहिले नवीकरण गर्नुपर्ने बेला भएको छ होइन। र असार अन्तिम भनेको हामी चाहिँ डिम्याट खाता भनेको फिस्कल इयर वाइज भनेको हरेक आर्थिक वर्ष अनुसार चल्छ। हामीले साउनदेखि जहिले खाता खोले पनि असार मसान्तमा त्यसको अवधि सकिन्छ र साउन लागेपछि हामी त्यसलाई नवीकरण गर्नुपर्छ होइन। हामीले असार 31 सम्म खोलेको खाता पनि साउन लागेपछि नवीकरण गर्नुपर्छ डिम्याट खाताको हकमा। भने मेरो सेयर चाहिँ फेरि त्यो आर्थिक वर्ष नभइकन फेरि 360 डेज भनेको खाता खोलेपछि 360 डेज भनेको 360 दिन चाहिँ त्यो एक्टिभ भइराखेको हुन्छ भनेको 1 वर्षमा एक्टिभ भइराखेको हुन्छ। त्यसलाई चाहिँ आर्थिक वर्ष अनुरूप हामीले नवीकरण गर्नु पर्दैन होइन। त्यो भएर कतिपय लगानीकर्ताहरूलाई चाहिँ एउटा खालको कन्फ्युजन पनि रहने गर्दछ। फेरि अहिले मेरो सेयरमा चाहिँ तपाईँको डिम्याटको एक्सपायरी र मेरो सेयरको एक्सपायरी राखिदिने गरेकोले पनि डिम्याटको एक्सपायरी फरक हुने, मेरो सेयरको एक्सपायरी फरक हुने भइराखेको छ। यसले एउटा खालको कन्फ्युजन भन्नु हामीलाई दिइराखेको अवस्थाहरू भएको जस्तो लाग्छ, किनकि धेरै खालका भन्नु त्यस्ता खालका क्वेरिजहरू चाहिँ हामीले प्राप्त गरिराखेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूलाई डिम्याट खाता चाहिँ हामीले फिस्कल इयर वाइज भनेको आर्थिक वर्ष अनुसार असार मसान्त सकिए पछाडि नवीकरण गर्नुपर्ने हुन्छ भनेदेखि अब मेरो सेयर चाहिँ हामीले जहिलेबाट लिन्छौँ तहिलेबाट 360 दिन पुरा भएपछि नवीकरण गर्नुपर्दछ। सेयर कारोबार गर्दाखेरि मेरो सेयरमा अनलाइन ट्रेडिङ सिस्टममा निकै नै समस्याहरू आइरहेका हुन्छन्, लगानीकर्ताहरूले यो समस्या निकै नै बेहोर्नु परेको छ। यो किन बारम्बार यस्तो भयो? होइन, यस्तो छ अब ट्रेडिङ गर्ने क्रममा मैले अघि पनि भने हजुरलाई होइन, अब समस्या भनेर अब जसले चाहिँ त्यसलाई राम्रोसँग चलाइराख्नु भएको छ, त्यो सिप छ, क्षमता छ होइन, त्यो बुझ्नुहुन्छ, उहाँहरूलाई कम समस्या हुनसक्छ होइन। त्यो भनेको चाहिँ कहिलेकाहीँ अब नेप्सेको सर्भरमै हुनसक्छ, कहिलेकाहीँ ब्रोकरको सर्भर हुनसक्छ। त्यो समस्याले भन्न गर्दा कारोबार गर्नलाई अलिकति झन्झटिलो हुने, अलिकति समस्या आउने भनेको चाहिँ त्यो कहिलेकाहीँ अक्कल झोकल हो होइन। कतिपय अवस्थामा चाहिँ हामी आफैले त्यो सिस्टमहरू राम्रोसँग चलाउन नजानेर पनि त्यो समस्याहरू भोगिराखेको अवस्थाहरू पनि हुनसक्छ होइन। अब कतिपयलाई भन्नु अब जस्तो अब मसँग डिम्याटमा सेयर छ तर कारोबार गर्न पाइराखेको छैन, जब अर्डर हाल्छु अर्डर चाहिँ भन्न मसँग चाहिँ त्यो के अरे त्यो क्वान्टिटीमा सेयर छैन भनेर आइराखेको हुन्छ। यस्तो किन हुन्छ भन्नु सोध्नुहुन्छ। त्यो भनेको उहाँको सेयर चाहिँ फ्री छ कि छैन त, काहीँ प्लेज भएको छ कि, अथवा त्यो 3 वर्षभित्रमा कारोबार गर्न नमिल्ने सेयर हुन् कि होइन। यस्ता कुराहरू चाहिँ हामीले लगानीकर्ताहरूले पनि बुझ्नु पर्दछ र अलिकति मैले अघि पनि भने स्केल अप हुनु जरुरी छ होइन। प्रणालीसँग अभ्यस्तता हुनु जरुरी छ, प्रणालीको बारेमा सम्पूर्ण कुराहरू बुझ्न जरुरी छ। जब हामी अनलाइन कारोबारमा आउँदैछौँ भने त्यो प्रक्रियाहरू हामीले बुझ्नु पर्दछ। अब मेरो सेयरमा पनि समस्या नरहेको होइन, समस्या रहेको छ। अहिले पनि भन्नु हामीले जब नयाँ मेरो सेयर क्रिएट गर्छौँ त्यो मेरो सेयरको पासवर्ड चाहिँ तपाईँको इमेलमा आउँदै गर्दा प्रायः स्प्याममा गएर बसेको हुन्छ, स्प्याम फोल्डर हुन्छ होइन। त्यो स्प्याम फोल्डरमा गएर बसेको हुन्छ किनकि मेरो सेयरको सर्भरले दैनिक लाखौँ मेलहरू सिर्जना गर्छ र जब तपाईँको जिमेल अथवा याहू मेलमा आउँदै गर्छ त्यो याहू अथवा जिमेल सर्भरले चाहिँ त्यो स्प्यामिङ भयो भनेर तपाईँको त्यो इमेल चाहिँ स्प्यामको फोल्डरमा गएर पठाइदिन्छ। अथवा हामीलाई के लाग्छ जब हामी इनबक्समा हेर्छौँ मेल आइराखेको हुँदैन होइन। त्यो भनेको चाहिँ अब हामीले भन्न त्यसलाई स्प्याममा पनि छ कि भनेर पनि हेर्नु पऱ्यो कि भनेको नयाँ मेरो सेयर खोल्दै गर्दाखेरि। त्यसै गरी कति अवस्थामा इडिआइएस गर्न हामी जान्छौँ होइन मेरो सेयर चलाउँदै गर्दा। अब त्यसमा कति अवस्था हामीले डब्ल्युसिसी गर्न बिर्सिराखेको हुन्छौँ होइन। भनेको हामीले किनेको सेयरहरूको चाहिँ अब मैले यतिमा किनेको भनेर मूल्य घोषणा गर्नुपर्ने हुन्छ। पर्चेस सोर्समा गएर मैले यतिमा किनेको भनेर मूल्य घोषणा गर्नुपर्ने हुन्छ, त्यो घोषणा गर्न छुटाइराखेका हुन्छौँ। त्यस्तो भने इडिआइएसमा चाहिँ त्यो बेचेको सेयरहरूलाई हामीले चाहिँ इडिआइएस गर्न मिल्दैन होइन। यस्ता खालका कुराहरू भनेको प्रक्रियागत कुराहरू हुन्। यो पनि हामीले बिस्तारै सिक्दै भन्न आफैलाई स्केल अप गर्दै जानुपर्ने हुन्छ। हस्, मैले जाँदै फेरि पनि क्वेसन गर्न चाहेँ, यो पछिल्लो समयको बजारलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? के छ बजारको अवस्था? होइन, बजार एकदमै राम्रो छ होइन। बजारमा लगानीकर्ताहरू एकदमै भन्नु अब अहिले चाहिँ उत्साहका साथ बजारमा
आइराख्नु भएको छ, नयाँ लगानीकर्ताहरू पनि आइराख्नु भएको छ भने पुरानो लगानीकर्ताहरू पनि उत्तिकै उत्साहका साथ बजारमा भन्न कारोबारमा हुनुहुन्छ। अब अहिले विभिन्न कारणहरूले गर्दाखेरि अब यो हुन त असार महिना भएको कारणले गर्दाखेरि पनि होला कारोबार रकम अलिकति कम भएको अवस्थाहरू छ होइन। बजारमा भन्नु अब अलिकति जुन खालको उतार चढाव हामीले देख्ने गर्थ्यौँ त्यो उतार चढाव पनि अलिकति कम भएको हो कि जस्तो लाग्छ। बजार एउटा चाहिँ साइडवेजमा गएको जस्तो देख्छौँ होइन। यसका विभिन्न कारणहरू हुन सक्छन् र यद्यपि भन्नु बजारमा चाहिँ अब लगानीकर्ताहरूले जुन हिसाबले चाहिँ अब कारोबार गर्दै आउनुभयो, बजारले चाहिँ एउटा उचाइ प्राप्त गरेर जेठ 30 गते हामीले 3025 अङ्कको भन्ने एउटा उचाइ प्राप्त गऱ्यौँ, कारोबार रकम पनि हामीले उचाइ प्राप्त गऱ्यौँ होइन। यो सबै हिसाबले हेर्दाखेरि लगानीकर्ताहरूमा एउटा उत्साह छ पुँजी बजारप्रति र यो चाहिँ आगामी दिनभरमा पनि अझै कायम रहन्छ होला भन्ने मलाई लाग्छ। र नेपालको पुँजी बजारमा नेपाल धितोपत्र बोर्ड, त्यसै गरी बजार सञ्चालक नेपाल स्टक एक्सचेन्ज, त्यसै गरी सम्पूर्ण 50 जना ब्रोकरहरू, त्यसै गरी मर्चेन्ट ब्याङ्कहरू सबैको सहभागितामा र लगानीकर्ताहरूको चाहिँ उत्साह र उहाँहरूको सहभागिताले बजार एकदमै राम्रो छ र आगामी दिनमा यसले चाहिँ भन्न थप अवसरहरू सिर्जना गर्छ जस्तो लाग्दछ। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू जान्ने मौका पायौँ, धेरै धेरै धन्यवाद। हस्, यहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद प्रमिलाजी। त्यसै गरी हाम्रो यो टेलिभिजन बिजनेस प्लसलाई पनि र बुल एन्ड बियर प्रोग्रामलाई पनि धेरै धेरै धन्यवाद, मलाई आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। र अब यहाँहरूको भन्नु च्यानलबाट विशेष गरी अघि पनि मैले भने डिम्याटका कुराहरू पनि राखेँ होइन। यसलाई लगानीकर्ताहरूले ध्यान दिनुहुनेछ र यसलाई चाहिँ भन्नु कन्फ्युजन नभइकन असार मसान्त सकिएपछि नवीकरण गर्नुहुनेछ र अब कारोबारहरूलाई पनि एकदमै आफूलाई अपग्रेड गर्दै लगेर विशेष गरी ट्रेड म्यानेजमेन्ट सिस्टम TMS-मा, त्यसै गरी मेरो सेयरमा आफूलाई अभ्यस्त बनाउँदै अपग्रेड गर्दै लगेर राम्रोसँग कारोबार सहज ढङ्गले गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ बिदा हुन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको निर्धारित समय सकिएको छ। कार्यक्रम बुल्स एन्ड बियर्समा आज हामीले विशेष गरेर मर्चेन्ट ब्याङ्क भनेको के हो, मर्चेन्ट ब्याङ्क तथा म्युचुअल मर्चेन्ट ब्याङ्कहरूले चाहिँ लगानीकर्ताहरूलाई कसरी फाइदा दिन सक्छन् लगायतका विषयवस्तुमा केन्द्रित भएर कार्यक्रम बुल्स एन्ड बियर्समा प्रभु क्यापिटलमा आबद्ध हुनुभएका चिफ अपरेटिङ अफिसरको रूपमा कार्यरत कृष्ण गिरीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस HD टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।